बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6%ले मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751 को बजेट अलि फुकाएर बनाइएको थियो फोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै 21%ले वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईहरुलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ। 302 बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिकति महत्त्वकांक्षी चाहिँ छ। तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दशैं अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौं भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ। यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलि बढी 1500 पुग्ला भनेर भन्नुभएको छ। तर एफसीजीओ फाइनान्शियल कन्ट्रोलर जनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठाएको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान। र यो साल वर्षमान पुनज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो हैन। त्यत्रो बुवाङ खर्च गर्नु छ कति 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरुसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भुवाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेशियो भनेर हिसाब गर्दाखेरि झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भन्ने थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ हैन। भनेपछि 5 खर्ब भन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाइ 57 खर्ब गर्दाखेरि झन्डै 9% को यो डेट टु जीडीपी चाहिँ जुन लोन भयो जीडीपी को आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो। तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडीबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्। त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर हैन वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला हैन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यो, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530 मा गएर झर्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुन सक्छ। त्यो अब आर्थिक वर्षको अन्त्यतिर अर्को 1 वर्षको जति पछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ। भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ हैन, ठिकै छ। तर पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सक्यो। अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने
त्यो आम्दानी त यताबाट आयो। पे जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म माननीय अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि जाउँ। के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन, हैन, यो आइटी क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ, हैन, आइटी पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ, हैन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू, हैन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका हिमालयन ट्रेलहरूदेखि लिएर किरात ट्रेल, शिव ट्रेल, बुद्धिस्ट ट्रेल जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भोयरमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब करिब 900,000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा। अहिले हामी बल्ल बल्ल 3000 आयौँ। अब 3000बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ, हैन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे आयोजनाहरू राख्ने गर्दछन्, हैन। तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ। तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलि सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर, अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले, हैन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार, यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6%, 7% को आर्थिक वृद्धि वास्तवमा महत्त्वकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4% को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6% को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई 2 चरणमा कुरा गरेँ। पहिलो आएर बिएको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ, हैन। अब तेस्रो पाटो चाहिँ हामीले केलाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ छन्, हैन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो। खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नु होला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति माथि उच्च शिक्षामा चाहिँ, हैन, मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि। एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ। सो त्यो एउटा कन्सेप्ट हो, हैन। शिक्षा म सक्छु अनि क्वेसन पनि ल्याउँला। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नु होला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर,
होइन धेरै कुराहरू गर्ने छ। योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आछ होइन, यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ, अध्ययन गर्ने हो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ। कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन, इत्यादि त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ